सिक्किम क्रोनिकलमा यहाँ सबैजनालाई स्वागत छ। आज तपाईहरुमा आज म हाम्रो विशेष अतिथिको परिचय गर्न लागिरहेको छु। वहाँ सिक्किमबाट हुनुहुन्छ, दक्षिण सिक्किम नाम्चीबाट हुनुहुन्छ, अनि वहाँले हाम्रो राज्यको मात्र होइन तर हाम्रो देशको नामलाई नै अघि बढाउनु भएको छ। अहिले उहाँ ओलम्पिकको निम्ति प्रिपरेसन गरिरहनु भएको छ र उहाँ हुनुहुन्छ इन्टरनेसनल आर्चर अर्जुन अवार्डी हाम्रो आफ्नै छोरो मिस्टर हाम्रो तरुणदीप राई। तरुणदीप अहिले प्र्याक्टिस गरिरहनु भएको छ ओलम्पिकको निम्ति, अनि उहाँ पुणेमा हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। तरुणदीप, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएको निम्ति। लकडाउन चलिरहेको छ अनि धेरै स्पोर्ट्स पर्सनहरूले समस्या झेल्न परिरहेको छ। ओलम्पिकको लागि तपाईँ प्रिपरेसन गरिरहनु भएको छ, कहाँ प्रिपरेसन गरिरहनु भएको छ अनि तपाईँको प्रिपरेसन कस्तो चलिरहेको छ? सर्वप्रथम नमस्कार सबैलाई र जय सिक्किम। अनि निर्मलज्यू, तपाईँलाई स्पेसली थ्याङ्क्स फर इन्भाइटिङ मी इन दिस जुम मिटिङ अर इन्टरभ्यू। र सबैभन्दा पहिला कोभिडको सिचुएसन, कोभिड-19 को सिचुएसन चलिरहेछ, पुरा कन्ट्रीमा लकडाउन छ होइन। नट ओन्ली स्पोर्ट्सम्यान, सबै क्षेत्रको मान्छेहरूले कुनै न कुनै समस्या को सामना गर्नु परिरहेको छ। र एउटा स्पोर्ट्सम्यान भएको निम्ति अलवेज स्टे स्ट्रङ एन्ड स्टे फिट मेन्टेलिटी राखेर म अहिले पनि आफ्नो काममा लागिरहेको छु। र फिलहाल म अहिलेको समयमा आर्मी स्पोर्ट्स इन्स्टिच्युट पुणेमा छु र सुरक्षित छु यहाँ, किनभने आर्मीको कम्पाउन्डभित्र छु। अनि आफ्नो तयारीमा पनि म मेरो कुनै पनि बाधा आएको छैन। मेरो जुन रुटिन चलेको थियो त्यही रुटिनमा छु म। यति मात्रै हो कि निकै दिन भइसकेको थियो परिवारबाट टाढो भएको, र मेरो एउटा सङ्कल्पै थियो कि ओलम्पिक खेलेपछि मेडल लिएर मात्रै घर जान्छु भनेर। त्यो मेरो फ्यामिलीजहरूले पनि बुझ्छ र त्यो चाहिँ अलिकति उनीहरूले पनि पर्खिनु पर्छ होला। यति मात्रै दुःख छ मलाई यो लकडाउनको र लकडाउनले गर्दाखेरि या कोभिड-19 गर्दाखेरि ओलम्पिक, किनभने एक साल पोस्टपोन भएको छ। अर्को कुरा, स्पोर्ट्सम्यान एज अ स्पोर्ट्सम्यान हमेसा जहिले पनि एउटा मेन्टली स्ट्रङ रहनुपर्छ कुनै पनि सिचुएसन्समा। र सबै स्पोर्ट्सम्यानलाई म आफ्नो स्टेटको स्पोर्ट्सम्यानलाई पनि यही सजेस्ट गर्छु, यही एडभाइस गर्छु कि स्टे स्ट्रङ स्टे फिट, किनभने लकडाउन कहिले खोलिन्छ तब मात्रै म सुरु गर्छु आफ्नो काम भन्ने त्यस्तो कहिले पनि हुँदैन। र स्टे फिट हुनु लागि हेर्नुहोस्, कहिले पनि आउटडोर चाहिँदैन या आउटडोर नै चाहिन्छ, जिम्नेजियम नै चाहिन्छ भन्ने कहिले पनि त्यस्तो हुँदैन। देयर आर सो मेनी वेज, अनलिमिटेड वेज टु स्टे फिट वाइल यु एट होम ओन्ली। अहिले त अहिले युट्युबको पनि जमाना हो, युट्युबमा जहिले पनि खोल्छ। अहिले त लेटेस्ट ट्रेन्डिङ चलिरहेको छ कि घरमा बसेर पनि कसरी फिट बस्छ भनेर एक्सपर्ट्सहरूले पुरा बताइरहेको छ। म पनि त्यो कतिपय कुराहरू म पनि फलो गर्छु र त्यति नै छ मेरो आफ्नो बारेमा भन्नु लागि कि म अहिले तयारीमा लागिरहेको छु र ओलम्पिक एउटा पोस्टपोन भएको कारणले गर्दाखेरि चाहिँ फेरि म मेरो रुटिन पनि फेरि रिस्केड्युल भएको छ। हामी अलरेडी क्वालिफाइड भइसकेको थियो ओलम्पिक्सको लागि, यति बेला हामी ओलम्पिकको लागि हामी हिँडि पनि सकेको थियो सायद, र एक साल पोस्टपोन भएकोले गर्दाखेरि चाहिँ अब फेरि रिसेलेक्सन प्रोसेसबाट जानुपर्छ हामी। र यसमा चाहिँ अब मोरल डाउन गर्ने कुरा होइन कि मैले फेरि दोबारा इन्डियन टिममा जग्गा बनाउनु लागि सेलेक्सन प्रोसेसको बाटो जानुपर्छ, तर यो एउटा खुसीको कुरा हो कि फेरि पनि हाम्रो पुरा अल ओभर इन्डियाको सबै पोटेन्सियल आर्चरहरूले अझै एउटा मौका पाउँछ कि उहाँहरूले ओलम्पिकमा सेलेक्सन गर्नु सकोस् इन्डियन टिमपट्टिबाट र मेडल ल्याउन सकोस्। यसको पोजिटिभ इम्प्याक्ट चाहिँ के हुन्छ भने सबैले आफ्नो आफ्नो तयारीमा अझै जोर लगाउँछ, किनभने अझै एक साल छ त अझै आर्चर्सहरू आउँछ आफ्नो आफ्नो योग्यता देखाउनु लागि, र त्यसमा टप आर्चर्सहरूले अझै राम्रो पर्फर्म गर्नुपर्छ। र त्यो राम्रो पर्फर्म गर्ने प्रेसर जो छ, त्यो प्रेसर चाहिँ हामीलाई ओलम्पिकमा मेडल जित्नु लागि मद्दत गर्छ। तरुणदीपज्यू, यहाँनिर अलिकति म स्पोर्ट्स अनि मेन्टल हेल्थको कुराकानी गर्न चाहन्छु है। धेरै कन्ट्रिजहरूतिर त यो विषयलाई एकदमै डिस्कसन गरिन्छ, डिस्कस गरिन्छ है, अनि यसलाई एड्रेस पनि गरिन्छ। इन्डियामा अलिकति स्पोर्ट्स र मेन्टल हेल्थको कुरालाई त्यति प्राथमिकता दिइँदैन।
धेरै तपाईँ त मेन्टली स्ट्रङ हुनुहुन्छ, तपाईँ अहिले ट्रेनिङ गरिरहनु भएको हुन्छ है, तपाईँले आफूलाई एकदमै फिजिकली मेन्टली साइकोलोजिकली स्ट्रङ राखिरहनु भएको छ, तर यस्ता धेरै स्पोर्ट्स पर्सनहरू पनि हुनुहुन्छ होला जसको कारणले गर्दा जसलाई यो जो टोकियोको ओलम्पिक पोस्टपोन भएको छ है, अब 2021 हुने भएको छ, यसले गर्दाखेरि काहीँ काहीँ गएर एउटा मेन्टल इफेक्ट परेको छ, मेन्टल हेल्थमा असर परेको छ। यो सिचुएसनमा स्पोर्ट्स पर्सनहरूले आफ्नो मेन्टल हेल्थलाई कसरी स्ट्रङ राख्ने? हेर्नुहोस्, सही कुरा हो, कतिजना स्पोर्ट्सम्यान एकदमै रेडी थियो ओलम्पिकमा मेडल जित्नुको लागि, यति साह्रो राम्रो राम्रो स्पोर्ट्सम्यानहरू छ हाम्रो कन्ट्रीमा पनि। हुनसक्छ उनीहरूलाई अलिकति झट्का लाग्यो, दुःख लाग्छ, धेरै दुःख लाग्छ, किनभने कति अब आफ्नो पसिनाको रङै रातो बनाइसकेको हुन्थ्यो कतिजना स्पोर्ट्सम्यानहरूले यो ड्रिम्सलाई एचिभ गर्नु लागि। तर आज एक साल पोस्टपोन हुनुको कारण, आज एक साल पोस्टपोन हुनुको मतलब चाहिँ म जहाँसम्म मैले आफैलाई सम्झाउँछु कि मैले अझै एक साल आफ्नो तयारी गर्ने मौका पाएँ भनेर आफैलाई सम्झाउँछु, किनभने यो चाहिँ COVID-19 पेन्डेमिक हो, यसलाई यसमा कसैको उयो छैन, कसैको कन्ट्रोल छैन। तर के एउटा स्पोर्ट्सम्यान भएर, एउटा ह्युमन बिङ भएर के कन्ट्रोल गर्नु सक्छ भने चाहिँ आफूलाई जति हुनसक्छ स्टे पोजिटिभ, किप युर सेल्फ पोजिटिभ, स्टे फिट, स्टे स्ट्रङ। र जस्तै यो COVID-19 समाप्त हुन्छ र एउटा नर्मल लाइफ स्टार्ट हुन्छ, तब चाहिँ तपाईँ अब यो COVID-19 यो लकडाउनको चाहिँ यति साह्रो राम्रोसँग फाइदा उठाउनुहोस् कि लकडाउन भयो भनेर मोरल डाउन गरेर होइन, ओलम्पिक पोस्टपोन भयो भनेर मोरल डाउन गरेर होइन, यो लकडाउनको पनि फाइदा उठाउनु चाहिँ, पोजिटिभली फाइदा उठाउनु चाहिँ जान्नुपर्छ एउटा स्पोर्ट्सम्यान भएर या कुनै पनि क्षेत्रको मान्छेले, ताकि जस्तै जस्तै यो लकडाउन खोलिन्छ हामी त्यही स्पिडमा, त्यही जोसमा, त्यही उमङ्गमा हामी आफ्नो गाडीलाई चलाउन सकोस्। राइट, सिक्किममा फर्केर आउँ है, सिक्किममा अहिलेसम्म कुनै पनि केसेस डिटेक्ट भएको छैन अथवा रिपोर्ट भएको छैन, पोजिटिभ केस है, अनि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ, मतलब यो जुन अचिभमेन्ट छ एउटा स्टेटले ल्याएको, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो त म डे वानदेखि एकदमै चिन्तित थिएँ सिक्किममा चाहिँ यस्तो नहोस् भनेर, तर अहिले यत्रो समय भएर पनि सिक्किममा एउटा केस छैन भन्दा चाहिँ मलाई सबसे बेसी खुसी लाग्छ यो कारणले। अन्त यो यही खुसीले गर्दाखेरि चाहिँ या यही यस आफ्नो सिक्किमको बारेमा चिन्ता नभएकोले, मतलब COVID-19 छैन, भएको भए धेरै चिन्ता हुन्थ्यो होला मलाई, मैले यहाँ ओलम्पिकमा तयारी पनि गर्न सक्दिनँ होला सायद, किनभने मेरो फ्यामिली, मेरो स्टेट, मेरो आफ्नो गाउँ त्यहाँ इन्भल्भ हुन्छ, त कुनै पनि स्पोर्ट्सम्यान राम्रोसँग उयो गर्न सक्दैन, आफ्नो तयारी गर्न सक्दैन, त जहाँ आफ्नो स्टेट अगर यस्तो खालको परेसानीमा जुझिरहेको छ भने यो धेरै ठुलो एचिभमेन्ट हो। हेर्नुहोस्, यो यस्तो एचिभमेन्टले कुनै एउटा स्पोर्ट्सम्यानलाई यस्तो साइकोलोजी हेल्प पनि गर्छ साइकोलोजिकली, यो सायद कति मान्छेले बुझेको छैन होला होइन, र धेरै ठुलो एचिभमेन्ट हो सिक्किमको। मैले पहिला पनि भनेको थिएँ यो हाम्रो पुरा अल ओभर इन्डियाको लागि एउटा सबै स्टेटको लागि एउटा उदाहरण हो सिक्किम, कि डे वानदेखि नै यति साह्रो राम्रो डिसिप्लिन, यस्तो होइन कि सिस्टमले पुरा स्ट्रिक्ट गरेको, तर म मान्छु सिस्टमले स्ट्रिक्ट गरेको साथसाथमै आफ्नो सबै ह्युमन बिहेभियर जो हाम्रो सिक्किमिसको मान्छेको एउटा सेल्फ डिसिप्लिन थियो, यो कारणले गर्दाखेरि COVID-19 सिक्किममा पस्नु सकेन। र यो सिक्किमको मात्रै होइन, पुरा अल सिक्किमिस सबै सिक्किमवासीको एउटा ठुलो एचिभमेन्ट हो, र त्यही कारण म आफ्नो धन्यवाद दिन चाहन्छु पुरा सिक्किमवासीलाई कि तपाईँहरूले गर्दाखेरि तपाईँको साथसाथ मेरो गाउँ, मेरो पुरा सिक्किम अहिले सुरक्षित छ। राइट, भर्खरै मात्र मैले युनियन मिनिस्टर फर स्टेटको मिस्टर किरण रिजिजूसँग कुराकानी गर्दै थिएँ, स्पोर्ट्स एन्ड युथ अफेयर्सको मिनिस्टर पनि हुनुहुन्छ उहाँ है, उहाँले भन्नुहुँदै थियो कि अब स्पोर्ट्सको जुन पर्सनहरू हुनुहुन्छ, स्पोर्ट्स एसोसिएसन्सहरूलाई सहयोग दिनेछ है पोस्ट यो जुन COVID-19 भनेर उहाँले कुरा राख्नुभयो, अनि आफ्नो आफ्नो स्टेटमा है के भन्छ आफ्नो आफ्नो प्रायोरिटीको स्टेटलाई चिन्हित गरेर चाहिँ स्टेट गभर्मेन्टले चाहिँ मिनिस्ट्रीलाई बुझाउनु पर्ने कुरा उहाँले दिनुभएको छ। कसरी हेर्नुहुन्छ मिनिस्ट्रीको यो स्टेपलाई, किनभने धेरै समग्रमा कुराकानी गर्न पर्दाखेरि धेरै स्पोर्ट्सहरू अफेक्ट भएको छ, धेरै क्लब्सहरू एसोसिएसन्सहरूलाई आर्थिक पुरा नोक्सानी भइरहेको छ, कसरी हेर्नुहुन्छ यो स्टेटमेन्टलाई मिस्टर रिजिजूको? यो अहिलेसम्मको मलाई जहाँसम्म लाग्छ मेरो लागि या सिक्किमको लागि या अल ओभर इन्डियाको लागि सबसे ठुलो स्टेप्स हो यो, कुनै पनि हरेक स्टेटलाई एउटा पोटेन्सियल आइडेन्टिफिकेसन आइडेन्टिफाई गरेर कि जस्तो फर इक्जाम्पल सिक्किममा फुटबल एन्ड आर्चरी
सक्सेस हुन सक्छ भन्ने उहाँको भ्यू र उहाँको रिसर्च मलाई लाग्छ यो ठुलो राम्रो कदम हो एउटा सेन्ट्रल गभर्मेन्टको एन्ड एज वेल एज सिक्किमको लागि पनि एउटा धेरै ठुलो कुरा हो यसले गर्दाखेरि पुरा सिक्किमको आउने युथ आउने भविष्यले धेरै राम्रो मौका पाउनेछ राम्रो प्लेटफर्म पाउनेछ किनभने एउटा कुनै पनि एउटा स्पोर्ट्सको डिसिप्लिन अगर स्पेसिफिकली एउटा स्टेटमा आइडेन्टिफाई हुन्छ भने धेरै राम्रो इन्फ्रास्ट्रक्चरहरू बन्ने यो हुन्छ बन्छ र त्यो इन्फ्रास्ट्रक्चरको राम्रो उपयोग हुनसक्छ पछि आउने युथको लागि र हाम्रो सिक्किमकै नाम अगाडि जान्छ र पुरा त्यसले गर्दाखेरि पुरा देशको नाम पनि उच्चा रहन्छ र आउनेवाला कुनै पनि सिचुएसन जस्तै यो COVID-19 जस्तो कुनै पनि अन्य प्रकारको कुनै पनि सिचुएसन आयो भने पनि यो खालको कदमले चाहिँ के हुन्छ भने एउटा कन्ट्री इन्टर्नली पनि एउटा राम्रो चलिरहेको हुन्छ सपोज लकडाउनमा पनि अगर लकडाउन भइरहेको छ भने आजको दिन हाम्रोमा एउटा आर्चरीको या फुटबलको एउटा राम्रो इन्फ्रास्ट्रक्चर या यो अहिले किन रिजु सरले जुन चाहिँ कदम उठाएको थियो त्यो पहिल्यै कदम उठाएर अहिलेसम्म वेल सेटअप भएको भए अहिले सिक्किममा राम्रै चलिरहेको हुन्थ्यो एभ्रिथिङ लकडाउन जस्तो सिचुएसन पनि हामी अगाडि बढिरहेको हुन्थ्यौँ र रिजिजु साहबले आज यो कदम उठाएपछि आउने भविष्यको लागि एकदम ठुलो यो रिजल्ट आउँछ यसमा कति घन्टा प्र्याक्टिस गर्नुहुँदैछ अलिकति हाम्रो दर्शकहरूलाई तपाईँको रुटिनको बारेमा भनिदिनुहोस् न कसरी फलो गर्नुहुँदैछ कति घन्टा प्र्याक्टिस गर्नुहुँदैछ म नर्मल टाइममा जस्तो यो को लकडाउनभन्दा पहिला दिनमा 10 घन्टा जस्तो म टेक्निकल एस्पेक्टमा ट्रेनिङ गर्थेँ खालि सुटिङ एन्ड आरोज ओन्ली र 1.5 घन्टा जस्तो मात्रै आफ्नो फिजिकल फिटनेसमा ध्यान दिन्थेँ तर अहिले मैले एक्ज्याक्टली त्यसको उल्टा गर्दैछु मैले 2 या 3 घन्टा जस्तो मात्रै टेक्निकल्ली एरो सुटिङमा ध्यान दिँदैछु र 6-7 घन्टा चाहिँ म बिहान मर्निङ 6 o'clockदेखि बेलुका 7:30-8 बजीसम्म पुरा मेरो सेड्युलमा 6-7 घन्टा चाहिँ मैले फिजिकल ट्रेनिङमा मैले ध्यान दिँदैछु किनभने मलाई जहाँसम्म लाग्छ जो ओलम्पिक 1 साल अझै पोस्टपोन भएको थियो र हामीले मैले जो पहिला तयारी गरिसकेको थिएँ यो 2020 ओलम्पिकको लागि त्यो तयारीले म 2021 मलाई जहाँसम्म लाग्छ अलिकति कमी बेसी हुन्छ होला भनेर र मैले दुबारा रिस्टार्ट गर्दैछु मैले आफ्नो ट्रेनिङलाई र रिस्टार्ट गर्नु लागि फर्स्ट अफ अल मैले फिजिकल फिटनेसलाई एकदमै हाई लेभलमा लानु एकदमै जरुरी छ र मैले यो लकडाउनको समयमा चाहिँ मैले यसकै फाइदा उठाएर चाहिँ म अहिले फिजिकल फिटनेसमा ज्यादा ध्यान दिँदैछु मसल बिल्डअपमा ज्यादा ध्यान दिँदैछु किनभने जस्तै मैले अगर यो यो 3 महिनाभित्र मैले राम्रो फिजिकल फिटनेसमा ध्यान दिएर मैले मसल बिल्डअपमा राम्रो आफ्नो मसल टोनमा राम्रो ध्यान दिएँ भने एज सुन एज यो लकडाउन लिफ्टअप हुन्छ तब म आफ्नो जो मेरो पहिलाको जो रुटिन थियो 10-15 घन्टा प्र्याक्टिस गर्ने त्यो मैले इजिली गर्न सक्छु र म त्यही ट्र्याकमा रहनु सक्छु एन्ड आउने 1 साल पनि मेरो मैले आफ्नो जस्तो फर इक्जाम्पल एउटा गाडीमा त्यो फोइल भरेको जस्तो नि अब तेल हालेको जस्तो नि 1 साल कुद्नुपर्छ यो गाडी अझै भनेको जस्तो मैले यो फोइल चाहिँ आज नै हाल्नुपर्छ यो लकडाउनको समयमै हाल्नुपर्छ किनभने एज सुन एज दिस लकडाउन विल गेट ओभर लिफ्ट ओभर त्यो ओलम्पिकको जो तातो आवाज एकदमै गरम आवाज जो स्टार्ट भइहाल्छ र मैले चाहिँ यो समयको चाहिँ राम्रो उपयोग गर्नुपर्छ साथैमा साथसाथमै सबै स्पोर्ट्सम्यानले यो फर्मुला चाहिँ एकदमै युज गर्नै पर्छ लकडाउन भयो भनेर होइन लकडाउन खोलेर मात्रै म गर्छु भन्ने चाहिँ बिल्कुल एकदमै नसोच्ने आफ्नो दिमागलाई र आफ्नो बडी दुइटालाई एकदमै रेडी राख्नु एकदमै जरुरी हुन्छ कुनै प्रकारको चुनौती छ तपाईँलाई प्रिपरेसन गर्दा अहिले च्यालेन्जेसहरू केही समस्याहरू झेल्न परिरहेको छ तपाईँलाई समस्या फिजिकल्ली अहिले मलाई के हुँदैछ भने हेर्नुहोस् द मोर यु ग्रो ओल्डर द मोर यर रिकभर द मोर यु विल निड अ रिकभरी पिरियड त मैले अहिले चाहिँ त्यही झेलिरहेको छु कि म अहिले 6-7 घन्टा त म फिजिकल फिटनेस गर्छु तर अहिले चाहिँ म अलिकति ब्याक इन टु द सेप तर जस्तै मैले स्टार्ट गरेको थिएँ मलाई एकदमै साह्रो परिरहेको थियो र पनि मैले अहिले आफ्नो क्यालिबर या आफ्नो लेभल या आफ्नो जुन चाहिँ एक्सर्साइज गर्ने जो क्वान्टिटी छ त्यो मैले बढाइरहेको छु र मलाई चाहिँ अहिले अहिलेको दिनमा चाहिँ खालि मलाई रिकभरीको मात्रै अलिकति प्रब्लम भइरहेको छ अदरवाइज इन्फ्रास्ट्रक्चर या कुनै पनि जग्गाको समस्या केही पनि भएको छैन मोटिभेसन के हो तपाईँको मतलब कुन कुरोले तपाईँलाई ड्राइभ गरिरहेछ अहिले यो टाइममा मोटिभेसन हेर्नुहोस् मैले पहिला पनि भनेको थिएँ म आफ्नो फ्यामिलीबाट 1 साल टाढो भइसकेको छु अहिलेसम्म होइन मेरो 8-9 सालको छोरा छ टोटल मिलाएर 8 सालमा म खालि 6 महिना जस्तो मात्रै म आफ्नो छोरासँग इन्ट्राक्ट भएको छु त यही मेरो एउटा ठुलो मोटिभेसन हो कि र ठुलो सेक्रिफाइस हो मेरो फ्यामिलीले गरिरहेको छ त्यो सेक्रिफाइस चाहिँ म व्यर्थ जानु दिँदिनँ भन्ने चाहिँ त्यो एउटा मोटिभेसन हो मेरो लागि र अब मेरो मिसेसलाई कति साह्रो परिरहेको होला मेरो बुढो आमा बाबालाई कति साह्रो परिरहेको छ त्यही चाहिँ मेरो मोटिभेसन हो कि म यहाँ बसेर चाहिँ
मस्ती गर्नु या हाँसो खेल हाँसो मजाक गर्नु लागि होइन, मेरो लागि कसैले सेक्रिफाइस गरिरहेको छ, त्यही चाहिँ मैले मोटिभेसनको तौरमा कन्भर्ट गर्नुपर्छ जब मैले त्यही गरिरहेको छु। एउटा ट्रु स्पोर्ट्सम्यानसिप देखाउँदै तपाईँले भर्खरै राज्यको सिएमआरएफमा तपाईँले केही आर्थिक सहयोग पनि पुर्याउनु भयो है, अनि कसरी हेर्नुहुन्छ अनि सन्देश के छ सिक्किमेवासीहरूलाई यो सिचुएसनमा, किनभने धेरै मानिसहरूले आर्थिक समस्या झेल्न परिरहेको छ, मानसिक समस्या झेल्न परिरहेको छ, धेरै नै प्रब्लम छ नि है, सिक्किमेवासीलाई तपाईँको एउटा सन्देश के छ एउटा युथ आइकनकोबाट? हेर्नुहोस्, यस्तो समयमा सबसे पहिला हामीले कुनै पनि प्रकारको भेदभाव भन्ने दिमागमा ल्याउनु हुँदैन या गर्नु पनि हुँदैन। जहाँसम्म मैले अलिअलि बुझ्छु सिक्किममा है, अलिकति पोलिटिकल्ली अलिअलि चलिबस्छ मान्छेहरूको पब्लिकको बिचमा पनि, अब यस्तो सिचुएसनमा चाहिँ हामीले जब भन्छ कि सरकारको मद्दत गरौँ त सरकारको मद्दत गर्नुको मतलब कति मान्छेले सोच्छ एसकेएमको मद्दत, कति मान्छेले सोच्छ एसडिएफको मद्दत, तर यो कुनै पार्टीलाई मद्दत होइन, यो पुरा सिक्किमवासीलाई मद्दत हो। जुन फन्ड हामीले डोनेट गर्छौँ या हेल्प गर्छौँ त्यो सबै सिक्किमकै मान्छेहरूलाई जान्छ र त्यो सिक्किमकै तरक्कीको लागि हो, चाहे हामीले एसडिएफ पार्टीलाई दियोस् या एसकेएम पार्टीलाई दियोस्। सरी अलिकति पोलिटिकली म नजानु पर्ने हो तर मैले त्यही बाटो देखेँ अलिकति, मैले आफ्नो सिक्किमको मान्छेहरूलाई भन्नु या मेरो दाजुभाइ आमा बाबाहरूलाई भन्नु लागि यस्तो समयमा पोलिटिकल कुनै पनि इस्यु नबनाऊ, हाम्रो सिक्किम जो सुरक्षित थियो पहिलादेखि सेफ थियो पिसफुल थियो त्यस्तै राखौँ आउने समयमा पनि र यसरी नै अगाडि बढौँ हाम्रो सिक्किम। हवस् त धेरै धेरै धन्यवाद तपाईँलाई, अनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ अब तपाईँको जति पनि फर्दर तपाईँको जति पनि अब सेलेक्सनदेखि लिएर है जति पनि प्रिपरेसन छ यसको निम्ति हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तरुणज्यू जाँदा जाँदै एउटा म सोधिहाल्ने तपाईँलाई है, तपाईँले भन्नुभयो तपाईँले तपाईँको फ्यामिलीलाई पुरा मिस गर्नुहुँदैछ भनेर है, हुन त तपाईँको अब फोन मार्फत बात भइरहेको होला तर भए पनि क्रोनिकल मार्फत तपाईँ तपाईँको परिवारलाई केही सन्देश दिन चाहनुहुन्छ? सबसे पहिला मेरो मिसेस अञ्जना भट्टराईलाई आई लभ यु, अन्त मेरो छोरालाई, चलो निर्मलज्यू अलिकति बादमा बात गरौँ है, तपाईँ भावुक हुनुभयो हुन्छ, हामी है यसलाई यो अन्तर्वार्तालाई यहीँ नै राख्नेछौँ, तपाईँ भावुक हुनुभयो मैले बुझेँ है, र हामी भविष्यको निम्ति तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। थ्याङ्क यू सो मच फर स्पिकिङ विथ अस, थ्याङ्क यू।